साथीहरु ग्लोबल आईएमई समुन्नत योजना एक को बुकलोज डेट फिक्स भएको छ जुन 100% यसले घोषणा गरेको थियो र पछिल्लो समय अलिकति लगानीकर्ताहरूलाई चिन्ता पनि लागेको थियो कि यत्रो भइसक्यो घोषणा गरेको किन बुकलोज डेट फिक्स गर्दैन भनेर अलिकति लगानीकर्ताको चिन्ताको विषय चाहिँ हटेको छ अब होल्डिङ गर्ने साथीहरूले चाहिँ डेफिनेटली प्राप्त गर्नुहुन्छ मैले बयान हालेको भिडियोमा चाहिँ यो छुटेको थियो यसको अपडेट आइसकेको थिएन मैले भिडियो बनाउँदा यसको त्यही भएर मैले छुट्टै भिडियो बनाएको छु यसको चाहिँ 100% घोषणा गरेको छ है लाभांश 100% भनेको चाहिँ तपाईँको फेस भ्यालुमा तपाईँले जति लगानी गर्नुहुन्छ त्यही बराबरको तपाईँले रिटर्न पाउँदै हुनुहुन्छ जुन एकदमै राम्रो हो र न्याप भ्यालुको आधारमा पनि अहिलेको सन्दर्भमा सबैभन्दा राम्रो चाहिँ यही हो ग्लोबल आइमी समुन्नत स्किम 22.9 यसको न्याप भ्यालु छ 21 रुपियाँ अहिले सेकेन्डरी मार्केटमा चलिराखेको छ पछिल्लो समय चाहिँ यो विभिन्न न्युजहरू आयो यो बारेमा यसले त अब लाभांश नै दिन सक्ने क्षमता छैन यो त ऋणमा चुर्लुमै डुब्ने भयो यसको सबै लगानीहरू घाटामा छ भनेर न्युजहरू आए तथापि यसले दिने भनेपछि लगभग दिनेतिरै अगाडि बढेको छ यो एउटा खुसीको कुरा हो र त्यो वेटिङको पिरियड पनि सकिएको छ अब अहिले भनेको चाहिँ फेस भ्यालुमा प्राप्त गर्दै हुनुहुन्छ तपाईँले जस्तो मानौ कि तपाईँले 1 लाख युनिट खरिद गर्नुभयो उदाहरणको लागि 1 लाख चाहिँ 10 रुपियाँको दरले 10 लाख रुपियाँ लगानी गर्नुभयो भने तपाईँले 10 लाख रुपियाँ प्राप्त गर्नुहुन्छ है तर सेकेन्डरी मार्केटमा चाहिँ यो 1 लाख युनिटको 10 लाखको दरले चाहिँ तपाईँलाई दिन्छ तर 1 लाख युनिटको चाहिँ यो 1 लाख युनिटको चाहिँ तपाईँले कति तिर्नुपर्छ त 21 को दरले यसरी 21 लाख रुपियाँ चाहिँ तपाईँले लगानी गर्नुपर्ने हुन्छ 21 लाख लगानी गरेर 10 लाखको 100% प्राप्त गर्ने हो 21 लाखको 21 लाखै पाउने होइन यो कुरा पनि धेरैलाई कन्फ्युज हुनसक्छ ए 100% भनेपछि जति लगायो त्यति नै पाउने होला त्यस्तो होइन फेस भ्यालुमा प्राप्त गर्नुहुन्छ अनि तपाईँको जुन यो 21 लाखको चाहिँ 21 लाखै बजार मूल्य हुन्छ कि के हुन्छ भन्दा भोलि प्राइस एडजस्टमेन्ट हुनैपर्छ अनि डिभिडेन्ड दिइसकेपछि यसको न्याप पनि घट्छ अनि यो अर्को वर्ष म्याच्योर हुँदैछ होइन अब यो अहिले डाउन ट्रेन्डमा भएर यसको चाहिँ अलिकति न्याप घटेको हो होइन न्याप चाहिँ तपाईँको क्रमशः चाहिँ नेप्से अप ट्रेन्ड भयो भने चाहिँ न्याप पनि क्रमशः बढ्दै जान्छ अब यो अर्को वर्ष म्याच्योर हुने बेलामा चाहिँ यो बुलले एकदम पिग्लियो भने तपाईँलाई यो बजार मूल्यभन्दा पक्कै पनि तपाईँको लागत चाहिँ पक्कै उठ्छ होइन तर त्यो चाहिँ अब नेप्सेले नै निर्धारण गर्ने कुरा के त्यो हामीले बोलेर हुँदैन अब बुल भयो भने तपाईँलाई राम्रै आउँछ घाटा हुँदैन बुल भएन भने चाहिँ तपाईँको भोलि 21 लाखको लगानी थोरै रिटर्न पनि आउन सक्छ त्यो त तपाईँको रिस्क नै हो है